आउनुहोस् जानौँ प्रसिद्ध खण्डकाव्य मुना मदनका लेखक महाकवि लक्ष्मी प्रसाद देवकोटाको बारेमा आजको यस भिडियोमा। हाई, आई एम विष्णु गौतम एन्ड यु आर वाचिङ ब्राइट विष्णु। महाकवि लक्ष्मी प्रसाद देवकोटाको जन्म विक्रम सम्मत 1966 कार्तिक 27 गते लक्ष्मी पूजाको दिन भएको थियो। उहाँको नाम धन र सम्पत्तिकी देवी लक्ष्मीमाथि राखिए तापनि उहाँ विद्याका धनी हुनुहुन्थ्यो। तिलमाधव देवकोटा र अमर राज्य लक्ष्मी देवकोटाको कोखबाट जन्मिनु भएको थियो। उहाँले भविष्यमा इङ्ग्लिस विषयको ट्युसन पढाएर धन कमाउन चाहनुहुन्थ्यो। उहाँले आधारभूत शिक्षा आफ्नै घरबाट प्राप्त गर्नुभयो। त्यति बेला देशमा राणा शासन थियो, त्यसैले उहाँले मुस्किलले दरबार हाई स्कुलबाट औपचारिक शिक्षा प्राप्त गर्ने मौका पाउनुभयो। उहाँले आफ्नो पहिलो कविता स्कुलमै छँदै लेखिसक्नु भएको थियो। उहाँको 15 वर्षको उमेरमा माना देवीसँग विवाह भइसकेको थियो। उहाँले आर्ट्स र कानुनमा स्नातक गरिसक्नु भएको छ। देवकोटा थप शिक्षाको लागि भारतको बनारस जानुभएको थियो। बनारसमा देवकोटाले योगबेनी म्यागजिनको सम्पादकको रूपमा काम गर्नुभयो। भारतमा जस्तै नेपालमा पनि पुस्तकालय होस् भन्ने इच्छा प्रकट गर्दा जेल जानुभएको थियो र जरिमाना पनि तिर्नुभएको थियो। उहाँ प्रकृति प्रेमी कवि हुनुहुन्थ्यो। उहाँ विलियम वर्ड्सवर्थ लगायतका पश्चिमेली साहित्यकारबाट प्रभावित हुनुहुन्थ्यो। देवकोटाले केवल एक रातमै महाकाव्य लेख्ने क्षमता राख्नुहुन्थ्यो। आफ्नो जीवनकालमा धेरै खण्डकाव्य र महाकाव्य लेखिसक्नु भएको छ। उहाँले शाकुन्तला महाकाव्य 3 महिनामा, सुलोचना 10 दिनमा र कुञ्जना 1 रातमा लेख्नुभएको छ। उहाँले कयौँ कथा, निबन्ध र नाटकहरू पनि लेखिसक्नु भएको छ। उहाँ एक स्वच्छन्दतावादी कवि हुनुहुन्थ्यो। मुना मदन यति प्रसिद्ध हुनुको कारण पनि स्वच्छन्दवादी कविता भएर नै हो। देवकोटाले नेपाली साहित्यमा दिएको योगदानलाई कदर गर्दै उहाँलाई महाकवि उपनाम दिएको छ। उहाँ यति दयालु हुनुहुन्थ्यो कि जाडाले कामिरहेको माग्नेलाई आफ्नो कोट नै खोलेर दिनुभएको थियो। उहाँले विक्रम सम्मत 2003 सालदेखि 3 साल कलेजमा प्राध्यापक भई काम गर्नुभएको थियो। उहाँ पछि गएर 3 महिनाको लागि शिक्षा मन्त्री पनि हुनुभएको थियो। विक्रम सम्मत 2015 सालमा उहाँको क्यान्सरको निदान गरिएको थियो, तर विक्रम सम्मत 2016 सालमा उहाँको क्यान्सरकै कारणले 50 वर्षको उमेरमा निधन भयो। उहाँ हामी माझ नभए पनि उहाँका सिर्जना र कृतिहरू उहाँले नेपाली साहित्यलाई नयाँ उचाइ दिनुभएको छ, त्यसैले उहाँको ठाउँमा अरू कोही हुन सक्दैन। उहाँका कृतिहरू सदैव उत्कृष्ट रहन्छन् र अरू कोही पनि लक्ष्मी प्रसाद देवकोटा भन्न सक्ने छैन। अरू कसैको जीवनी बारे जान्न चाहन्छ भने तल कमेन्ट गर्नुहोला, साथै भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।